It's me Srijana Shrees Magar and welcome back to my channel. आज हामीले के गर्न लागेको हजुरहरूले टाइटलबाटै थाहा पाइसक्नु भयो होला। आज चाहिँ हामीले पिज्जा बनाउन लागेको छौं। अहिले लकडाउन भइरहेछ, हजुरहरूलाई थाहा छँदै छ। अनि लकडाउनको टाइममा खासै केही पनि सामानहरू पाइरहेको छैन। अब बाहिर किन्न जान नि मिल्दैन, त्यही भएर हामीसँग जे सामान छ हामीले त्यहीबाट मात्र बनाउन लागेको हो। फर्स्ट ट्राई हो, एकदमै मिठो हुन्छ कि हुँदैन त्यो त भिडियोमै थाहा हुन्छ। अहिले पछि हजुरहरूलाई हामीसँग बनाउन सायद आउँदैन होला, त्यही पनि हामीले ट्राई गर्छौं। कस्तो बन्छ थाहा छैन। डो चाहिँ हामीले अघि नै बनाइसकेको छ अनि बनाएर राखेको छ। त्यसपछि अनि अरु के गर्नुपर्छ भिडियोमै हेर्नु होला। आउँदा कस्तो हुन्छ मलाई थाहा छैन, हेर्नुपर्छ। हाम्रो यो फर्स्ट टाइम है ट्राई गरेको। स्टार्ट। पिज्जा रेडी भयो, अब टेस्ट गर्छु मैले। यसमा हामीले पहिला चाहिँ केचप हाल्यो, होममेड वाला, त्यसपछि चीज। यो पनि पिज्जा चीज चाहिँ हैन है, पिज्जामा राख्ने छुट्टै हुन्छ, तर हामीसँग त्यो छैन अहिले। यो नर्मल चीज हो, पिज्जा चीज चाहिँ हैन है। अब यहाँ माथि चाहिँ हामी अनियन राख्छौं। यो चाहिँ क्याप्सिकम, यो चाहिँ मसरुम। कच्चापन चाहिँ अलि मन पर्दैन, त्यही भएर हामीले यो सते गरेको है। यो चाहिँ टमाटर। यो चाहिँ चिकन है। रेडी भयो पिज्जा चाहिँ। होममेड पिज्जा बाई सृजना है। फर्स्ट बाइट है। मिठो त पिज्जा जस्तै छैन। आज त ट्राई गरेर डोमिनोज पिज्जा जस्तो आयो त। जान हो साथी, यस्तै हुन्छ। क्षमाले ट्राई गरेर भन्न है कस्तो भयो। नखाइएको क्या मिठै हुँदो रहेछ, घरमा बनाए हो। गुड, थ्याङ्क यू।
चाखामै त मिठो है कि होइन मासु मिठो माथि मिठो हुँदो रहेछ डोमिनोज पिज्जा जस्तै भयो हामी इन्डिया जाँदा खाएको है त्यस्तै भयो है मिठो सबैलाई मिठो भयो एकदम लकडाउनमा है नयाँ ट्राई गरेर खाइदियो हजुरहरूले नि के गर्नुभयो घरमा बसेर कमेन्ट गर्नु होला के तर यतिको एकदमै मिठो बनायो फर्स्टचोटिमा चाहिँ त्यो तलको छ नि डो यो के जस्तो के मैदा जस्तो भएको थियो यो अलि सफ्ट भयो आज चाहिँ नेक्स्ट डे हो है हामीले यो हिजो दुईटा मात्र बनाएको थियो आज फेरि दुईटा पिज्जा बनायो हामीले चाहिँ हिजो चाहिँ सबै बनाएन एकदमै राति स्टार्ट गरेको थियो त्यही भएर रात परिसकेको थियो अनि बजेर मम्मीले चाहिँ भात पनि खाइसक्नु भएको थियो त्यही भएर टेस्ट गर्नु भएन तर मैले बनाएको त्यही भएर बजेर मम्मीलाई चाहिँ टेस्ट गराउनु मन लाग्थ्यो लाइक उहाँहरूले के भन्नुहुन्छ मैले बनाएको मिठो छ कि मिठो छैन भन्नुहुन्छ कुनै त्यही भएर मिठो मान्नुहुन्छ कि मान्नुहुन्न अब खाए थाहा हो मिठो लाग्यो लानु बजे ला अच्छा लाग्यो अच्छा गरेनहरू गरेपछि जस्तो नि जानिन्छ जस्तो नि बनाउँछ धन्यवाद बजे नातिनी जेवानी अगाडि छ मक्खैमा छोरीले सबैमा अगाडि छन् के को यस्तो पिज्जा नि यति मिठो बनाउँदो रहेछ मौसम हेर त ओहो एमाले हिजो टेस्ट गरेर भनिसक्नु है यो चाहिँ हामीले लास्टमा बनाएको वाला पिज्जा है सबैजनाले चाहिँ यो चारवटा मध्येमा सबभन्दा मिठो चाहिँ यो हो भने म टेस्ट गरेर भन्छु कतिको मिठो जुन चाहिँ मिठो रहेछ यो सबैभन्दा लास्टमा सबभन्दा बढी सामान सबै हालेको क्या हामीले मिठो अनि त्यो चिज पनि के भन्छ धेरै नै भएछ अरूमा धेरै हालेको थिएन ग्यास एकदमै बसेर फोर्थ वान दामी मिठो मिठो छ बास्के जस्तो दामी मिठो दामी दामी मेरो नातिले केही जाने छैन भने यस्तो फास्ट जस्तो पकाउने रहेछ सबैजना त अब बिजुली भने घरमा राखेर यस्तो यस्तो बनाएर मुख फेरायो अब सधैँ पकाउनु पर्छ घरमा मिठो मिठो यस्तै मिठो मिठो पकाएर खुवाउन पर्छ सिजन ल ल ल ल अब लकडाउन खोलेपछि दामी छ दामी लकडाउन खोलेपछि चाहिँ के हो है लकडाउन हुँदै त फेरि अफिस जानु पर्यो नि अफिस जानु पर्यो अरू टाइममा पनि बाहिर बेला बेला घर पनि खुवाउनु पर्यो ल ल हुन्छ भाँडा त मात्र पकाएन नि अब गोदामले खुवाएर हामीले चाहिँ पिज्जा बनाएर भ्याइसक्यो खाएर नि भ्याइसक्यो हिजो राति चाहिँ दुईटा पिज्जा मात्र बनाएको खास चारवटा बनाउने हुने थियो तर चारवटा बनाउन भ्याइएन हिजो राति त्यही भएर दुईटा मात्र बनाएँ अनि आज बिहान उठेर पनि दुईटा बनाएँ दुईटै मैले बनाएँ खासै अरू कसैले हेल्प गरेन मलाई पिज्जा बनाउन चाहिँ आएँ यो लकडाउनमा चाहिँ मैले एउटा कुरा सिकेँ पिज्जा बनाउन अनि
अनि अरू बनाउन नि आउँछ मलाई तर हेऱ्यो भने सबै आउँदो रहेछ त्यही हो सेम हुँदैन एक्ज्याक्ट सेम गराउन नि मिल्दैन घरमा बनाएको डिफ्रेन्ट नै हुन्छ रेस्टुरेन्टमा बनाएको जस्तो हुँदैन हामीसँग सबै सामानहरू छैन बनाउने कुराहरू पनि छैन होइन साँचो कुरा भन्ने हो भने चाहिँ सेम भएको थिएन एकदमै मिठो चाहिँ भयो त्यो साँच्चीकै मिठो भयो त्यो मैले जुन चाहिँ फर्स्ट पिज्जामा चाहिँ एकदमै लाइक म चाहिँ अब रेस्टुरेन्टको खाइराखेको बानी होइन अब घरमा खाएको थिएन त्यही भएर लाइक वाट त्यो हुन्छ नि यो पिज्जा हो टाइपको भएको अनि पछि खाँदा एकदमै मिठो भयो अनि सेकेन्ड पिज्जा थर्ड पिज्जा फोर्थ पिज्जा सबभन्दा मिठो चाहिँ फोर्थ पिज्जा थियो किन भन्दाखेरि त्यसमा हामीले धेरै सामानहरू हालेको थियो त्यो मासुहरू अनि त्यसपछि मसरुम अनि सबै भेजिटेबल्सहरू पनि एकदमै धेरै हालेको थियो किन भन्दाखेरि बचेको थियो नि त लास्टमा त्यही भएर लास्टको अनि चिज पनि धेरै नै हालेको थियो अनि यो चिज चाहिँ हामीले पिज्जा चिज छुट्टै नै हुन्छ क्या है अनि त्यो पिज्जा चिज चाहिँ थिएन त्यही भएर जुन चिज छ त्यही नै हालेको त्यही भएर त्यो सेम चिजी त्यस्तो चाहिँ भएको थिएन के पनि भएको थिएन सेम चाहिँ तर यस्तो मिठो भएको थियो कि यस्तो मिठो भएको थियो कि लाइक हुन्छ नि फेरि बनाएर नि खान मन लाग्यो अनि मेरो साथीहरूलाई नि खुलाउनु मन लाग्यो सबैजनाले मैले इन्स्टामा पनि पोस्ट गरेको थिएँ अनि मेरो साथीहरूले चाहिँ कस्तो मिठो देखेको भनेर भनिरहेको थियो साँच्चीकै मिठो थियो अनि म एक दिन तिमीहरू सबैलाई खुलाउँछ है मेरो साथीहरूलाई भनेको सबै भनेर फेरि हेर्ने जतिले हो हामीलाई खुलाउने भयो भन्नु होला सबैलाई त खुलाउनु मिल्दैन तर मेरो साथीहरूलाई चाहिँ म एकचोटि खुलाउँछु अब भन्नाले अब जस पिज्जा बनाउनु त्यति गाह्रो नरहेछ त्यो कसरी बनाउने भनेर चाहिँ युट्युबमा हेरेको थिएँ मैले बनाएपछि जे पनि सजिलो रहेछ जे पनि जानिँदो रहेछ त्यही हो एक्ज्याक्ट नभए पनि मैले जस बनाएर चाहिँ खान्छु भन्ने चाहिँ मलाई एउटा हुन्छ नि वाउ मैले जाने रहेछु टाइपको चाहिँ भयो नत्र चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले खाना पकाउन आउँदैन सक्दिनँ जस्तो लाग्थ्यो तर ट्राई गऱ्यो भने सबै कुरो पोसिबल रहेछ त्यसैले यदि हजुरहरूले पनि खानाहरू पकाउनु हुँदैन भने प्लिज ट्राई गर्नुहोस् युट्युबमा हेरेर हुन्छ कि कसरी हुन्छ ट्राई गर्नुहोस् सकिन्छ सबैले सकिन्छ मैले गर्न सक्छु भने हजुरहरूले पनि सक्नुहुन्छ खास चाहिँ के हो भन्दाखेरि अल्छी हो कि हामी मेन कुरा भन्ने हो नि त अल्छी हो अहिले चाहिँ अलिकति लकडाउनको टाइममा चाहिँ धेरै घरमै थियो नि त अनि पिज्जा खान मन लाग्थ्यो एकदमै त्यही भएर पनि पिज्जा बनाएको अहिले नि पानी आहा मुखमा मेरो मम्मी बजे छ्यामा सबैजनाले नै टेस्ट गरेर भन्नुभयो होइन रिभ्यू पनि दिनुभयो कस्तो थियो भनेर यो भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुभयो होला मैले बनाएको पिज्जा हेरेर मुखमा पानी आयो होला है मेरो भिडियो चाहिँ अहिले यहीँ नै एन्ड गर्छु थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो इफ यु आर न्यू हियर मेक श्योर यु सब्सक्राइब टु माई च्यानल एन्ड आई विल सी यु नेक्स्ट वान